हेलो फ्रेंड्स, आजको यो भिडियोमा हामी अर्गानिक केमिस्ट्री वा जेनरल अर्गानिक केमिस्ट्रीको चाहिँ अर्को भिडियो लिएर आएका छौँ र आजको भिडियोमा मेसोमेरिक इफेक्टको कुरा गर्छौँ। र यो भन्दा पहिलाको भिडियोमा हामी रेजोनेन्स इफेक्ट, रेजोनेन्स भनेको के हो र रेजोनेटिङ स्ट्रक्चर ड्र कसरी गर्ने त्यसको बारेमा कुरा गरेका थियौँ हामी। र आजको हाम्रो टपिक चाहिँ मेसोमेरिक इफेक्ट। यो पनि जेनरल अर्गानिक केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट इफेक्ट हो र यसका एप्लिकेसनहरू कति थुप्रै छन् त्यसको बारेमा पनि आज कुरा गर्छौँ। यो भन्दा पहिला यो लेक्चर चाहिँ राम्रैसँग बुझ्नलाई तपाईहरुले रेजोनेन्स अलिअलि थाहा भएको हुनुपर्छ। रेजोनेन्सको भिडियो देख्नु भएको छैन भने केही गर्नु पर्दैन, युट्युबमा टाइप मात्र गर्नुपर्छ। युट्युबमा टाइप गर्नुस् रेजोनेन्स स्ट्रक्चर साथमा केमिस्ट्री बोला, त्यहाँदेखि म चाहिँ रेजोनेन्सको भिडियो बनाइसकेको छु। त्यो रेजोनेन्सको भिडियो चाहिँ हेरेर यहाँ आउँदाखेरि नि यहाँ बुझ्न सजिलो हुन्छ। मेसोमेरिक इफेक्ट बुझ्नको लागि यहाँ हामी पहिला एउटा कम्पाउन्ड लिन्छौँ। अब यहाँ अक्सिजन चाहिँ नाइट्रोजनसित डबल बोन्डले जोडिएको छ। अब के हुन्छ, यहाँ यो पाई बोन्डको इलेक्ट्रोनले अक्सिजनले आफूतिर तानेर लियो भने नाइट्रोजनलाई इलेक्ट्रोनको कमी हुन्छ। अब नाइट्रोजनलाई इलेक्ट्रोनको कमी भएपछि नाइट्रोजनले चाहिँ यो पाई बोन्डलाई आफूतिर अट्र्याक्ट गर्छ। यसरी यो पाई बोन्ड शिफ्ट भएर यतातिर आउँदाखेरि यो कार्बनको इलेक्ट्रोन डेफिसिएन्ट हुन्छ। अब यो कार्बनले के गर्छ, यहाँबाट पाई इलेक्ट्रोनलाई आफूतिर तान्छ र यसरी चाहिँ यो कम्पाउन्डमा रेजोनेन्स सुरु हुन्छ। एउटा यो नाइट्रो ग्रुपले गर्दा चाहिँ यो होल कम्पाउन्डमा चाहिँ रेजोनेन्स सुरु भएको छ। अब अर्को पनि एउटा कम्पाउन्ड हेरौँ पहिला। CH2 डबल बोन्ड, CH सिंगल बोन्ड, CH डबल बोन्ड, CH2OH। अक्सिजन माथि यहाँ लोन पेयर, यहाँ पनि के हुन्छ, अब अक्सिजन माथि चाहिँ लोन पेयर छ। अब अक्सिजन एक्लैले यो लोन पेयर राख्नुभन्दा बोन्ड बनाएर राख्नु चाहिँ सजिलो हुन्छ, स्टेबल हुन्छ। के गर्छ, यो अक्सिजनले आफ्नो लोन पेयरलाई यहाँ बोन्डमा उतार्छ। यहाँ बोन्डमा उतार्दैपछि यो कार्बनलाई इलेक्ट्रोन धेरै हुन्छ। अब यो कार्बनले इलेक्ट्रोन शिफ्ट गरेर यहाँ लान्छ। अब यो कार्बनलाई धेरै भयो, यो इलेक्ट्रोन शिफ्ट भएर यहाँ आउँछ। यसरी चाहिँ यो OH ग्रुपले आफ्नो लोन पेयर डिनोट गरेको कारणले यो होल कम्पाउन्डमा चाहिँ रेजोनेन्स सुरु भएको छ। यसरी चाहिँ रेजोनेन्सको थ्रु, यहाँ रेजोनेन्सको थ्रु आफ्नो इलेक्ट्रोन डोनेट गरेको छ र यहाँ रेजोनेन्सको थ्रु चाहिँ यो कम्पाउन्डबाट इलेक्ट्रोन लिएको छ। यसरी रेजोनेन्सको थ्रु चाहिँ इलेक्ट्रोन डोनेट गर्नु वा लिने जुन प्रोसेस छ त्यसलाई हामी मेसोमेरिक इफेक्ट भनिन्छ। यहाँ हेर्नुस् त, इलेक्ट्रोन के गरेको छ, विथड्र गएको छ। इलेक्ट्रोन विथड्र थ्रु रेजोनेन्स, र यहाँ हेर्नुस् त, रेजोनेन्सको थ्रु इलेक्ट्रोन डोनेट गरेको छ। इलेक्ट्रोन डोनेट थ्रु रेजोनेन्स। यसरी यहाँ हामी रेजोनेन्स बनाएर हेर्न सकिन्छ। पाई सिग्मा पाई पर्फेक्ट यहाँ रेजोनेन्सको कन्डिसन छ। मेसोमेरिक इफेक्ट हुनलाई पनि रेजोनेन्स हुनै, यो कन्जुगेसन हुनै पर्छ रेजोनेन्सको कन्डिसन। यहाँ पनि पाई सिग्मा लोन पेयर, यहाँ पनि रेजोनेन्स हुने पर्फेक्ट कन्डिसन छ। यो कार्बनले चाहिँ अक्सिजनको इलेक्ट्रोनलाई, यति टाढा रहेको इलेक्ट्रोनलाई चाहिँ रेजोनेन्सको थ्रु तानेर यहाँ ल्याएको छ। यो अक्सिजनले चाहिँ यहाँ भएको इलेक्ट्रोनलाई रेजोनेन्सको थ्रु आफूमाथि तानेको छ। यसरी चाहिँ रेजोनेन्सको थ्रु, रेजोनेन्स र मेसोमेरिक इफेक्टमा एउटा मात्र अलिकति मात्र डिफरेन्स छ। रेजोनेन्स र मेसोमेरिक इफेक्टमा रेजोनेन्सको कन्डिसन पनि हुनुपर्छ र मेसोमेरिक इफेक्ट भनेको लोन पेयर वा चाहिँ इलेक्ट्रोन तान्ने वा डिनोट गर्ने रेजोनेन्सको थ्रु जुन प्रोसेस छ त्यसलाई हामी मेसोमेरिक इफेक्ट भनिन्छ। यसलाई मेटेर मेसोमेरिक इफेक्टको चाहिँ डेफिनेसन लेखौँ र त्यसपछि कुन कुन प्रकारका रेजोनेन्स इफेक्ट वा मेसोमेरिक इफेक्ट हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। यहाँ when any species or group withdraw electron थ्रु रेजोनेन्स लेख्न बिर्सनु पर्दैन। यो चाहिँ एकदमै मेन डिफरेन्स हो मेसोमेरिक इफेक्ट र रेजोनेन्स इफेक्टमा। थ्रु रेजोनेन्स इज कल्ड
मेसोमेरिक इफेक्ट, मेसोमेरिक इफेक्ट कुनै पनि कम्पाउन्डमा एउटा कम्पाउन्डलाई चाहिँ रेजोनेन्सको थ्रु इलेक्ट्रोन डोनेट गर्नु वा रेजोनेन्सको थ्रु कम्पाउन्डबाट इलेक्ट्रोन आफूतिर तान्ने जुन प्रोसेस छ त्यसलाई हामी मेसोमेरिक इफेक्ट भनिन्छ। र मेसोमेरिक इफेक्ट चाहिँ दुई प्रकारको हुन्छ, किनकि कुनै कम्पाउन्डले इलेक्ट्रोन डोनेट गर्न सक्छ र कुनै कम्पाउन्डले चाहिँ इलेक्ट्रोन एक्सेप्ट पनि गर्न सक्छ। यहाँ मेसोमेरिक इफेक्ट आर अफ टू टाइप। मेसोमेरिक इफेक्ट चाहिँ दुई प्रकारको हुन्छ, किनकि जुन कम्पाउन्डले इलेक्ट्रोन डोनेट गर्यो त्यसमाथि त के हुन्छ, पोजिटिभ चार्ज आउँछ इलेक्ट्रोनको डेफिसिएन्सीले गर्दा, र जुनले चाहिँ इलेक्ट्रोन एक्सेप्ट गरेको छ त्यसमाथि त नेगेटिभ चार्ज आउँछ। त्यसैले पोजिटिभ र नेगेटिभ गरी दुई प्रकारको मेसोमेरिक इफेक्ट हुन्छ। पहिलोमा चाहिँ प्लस एम इफेक्ट र सेकेन्डमा हुन्छ माइनस एम इफेक्ट। र अब सिरिजमा चाहिँ प्लस एम इफेक्टको बारेमा कुरा गरौँ, त्यसपछि माइनस एम इफेक्टको बारेमा कुरा गर्छौँ। र यो सम्बन्धी चाहिँ डिपली बुझिसकेपछि एकदमै इम्पोर्टेन्ट एप्लिकेसन छ मेसोमेरिक इफेक्टको, तपाईँहरू पढ्दै जाँदाखेरि आफै थाहा पाउनुहुनेछ। त्यसको बारेमा कुरा गर्छु है, मेटिदिन्छु यसलाई। अब तपाईँहरू पेन कपी लिएर अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि नोट बनाउन एकदमै जरुरी हुन्छ, त्यसैले पेन कपी लिएर बस्नुहोस् र नोट गर्दै जानुहोस् है। र एकदमै चाहिँ राम्रो चाहिँ क्वेसन सल्भ गर्छौँ हामी केमिस्ट्रीको मेसोमेरिक इफेक्टको एप्लिकेसन गरेर है। मेटिदिन्छु अब यसलाई। पहिला प्लस एम इफेक्ट पोजिटिभ इन्डक्टिभ के भन्छ मेसोमेरिक इफेक्टको कुरा गरौँ। प्लस एम इफेक्ट, प्लस एम इफेक्ट भनेको कुनै पनि स्पिसिजले आफू चाहिँ इलेक्ट्रोन डोनेट गर्दाखेरि त्यस स्पिसिजमाथि के आउँछ, पोजिटिभ चार्ज आउँछ, प्लस चार्ज इलेक्ट्रोनको डेफिसिएन्सीले गर्दा। त्यसैले त्यस्तो इफेक्टलाई हामी प्लस एम इफेक्ट भनिन्छ। डेफिनेसन लेख्दाखेरि व्हेन एनी ग्रुप और एटम डोनेट्स इलेक्ट्रॉन थ्रू रेजोनेंस then it is called प्लस एम इफेक्ट। कुनै पनि स्पिसिसले आफ्नो इलेक्ट्रोन डोनेट गरेर अरूलाई दिँदाखेरि त्यसको आफैलाई त इलेक्ट्रोनको कमी हुन्छ। अब इलेक्ट्रोनको कमीको कारणले चाहिँ प्लस चार्ज डेभलप हुन्छ, त्यसैले यसलाई प्लस एम इफेक्ट भनिन्छ वा प्लस मेसोमेरिक इफेक्ट। जस्तै अब उदाहरणको लागि चाहिँ थुप्रै उदाहरण छन् हामीसित। OH अर्को पनि उदाहरण लिन सकिन्छ, यहाँ थुप्रै उदाहरण छन्। NH2 हुन सक्छ, अरू पनि थुप्रै छन्। OCH3 हुन सक्छ। यहाँ हेर्नु त यो स्पिसिसहरुमा के छ, यिनीहरुमा लोन पेयर छ, त्यसैले यो लोन पेयर चाहिँ रिङमा डोनेट गर्न सक्छ। यहाँ पनि नाइट्रोजनमाथि यो फिनोल हो, यो एनिलिन र यो चाहिँ एनिसोल। यहाँ पनि लोन पेयर नाइट्रोजनमाथि र यो एनिसोलमा यो अक्सिजनमाथि लोन पेयर। अब यी सबै स्पिसिसले चाहिँ आफ्नो इलेक्ट्रोन डोनेट गर्न सक्छ र प्लस एम इफेक्ट देखाउन सक्छ। जस्तो अब तपाईहरु भन्नुहुन्छ कि कस्ता स्पिसिसले चाहिँ प्लस एम इफेक्ट देखाउँछ, प्लस मेसोमेरिक इफेक्ट देखाउँछ। त्यसको लागि यहाँ नोट गर्नुहोस् तपाईहरु, व्हेन एनी species or atom with lone pair of electron or negative charge are bonded directly with benzene ring, then they show plus m effect।
किन बेन्जिनसित लोन पेयर इलेक्ट्रोन वा चाहिँ नेगेटिभ चार्ज भएको कुनै पनि एटम हुन सक्छ, मोलिक्युल पनि हुन सक्छ कहिलेकाहीँ डाइरेक्टली चाहिँ बेन्जिन रिङसित जुडेको छ भने त्यसले आफ्नो इलेक्ट्रोन रिङमा डोनेट गर्न सक्छ र त्यसमाथि चाहिँ पोजिटिभ चार्ज आउँछ, जसलाई हामी पोजिटिभ मेसोमेरिक इफेक्ट भनिन्छ। यसको डेफिनेसन भयो। यो सबै तपाईहरुले नोट गर्दै जानुपर्छ बेटर प्र्याक्टिसको लागि। नोट गर्नुस् र यसको चाहिँ एक्जाम्पल हेर्छौँ हामी। भयो, मेटिदिन्छु अब यसलाई। प्लस मेसोमेरिक इफेक्टको बारेमा यसलाई पनि मेटिदिन्छु है। सबै नोट गरिसक्नु भयो होला तपाईहरु। अब प्लस मेसोमेरिक इफेक्टमा चाहिँ रिङमा चार्जको डेन्सिटी के हुन्छ? बढ्न जान्छ, किनकि रिङमा इलेक्ट्रोन डोनेट गरेको छ रिङमा जोडेको स्पेसिसले। इन प्लस एम इफेक्ट इलेक्ट्रोन डेन्सिटी is increased in the whole ring but especially at ortho and para position। प्लस मेसोमेरिक इफेक्ट देखाउँदाखेरि बेन्जिन रिङमा चाहिँ, किनकि बेन्जिन रिङ भन्दा बाहिरको स्पेसिसले चाहिँ आफ्नो इलेक्ट्रोन रिङमा डोनेट गर्छ, त्यसैले रिङमा त इलेक्ट्रोनको डेन्सिटी बढ्ने भयो। तर रेजोनेन्सले हामी हेर्न सकिन्छ कि इलेक्ट्रोनको डेन्सिटी चाहिँ होल रिङमा बढ्छ, तर होल रिङमा भन्नुभन्दा पनि अर्थो र परा पोजिसनमा कम्पेरेटिभली चाहिँ धेरै इलेक्ट्रोनिसिटीलाई बढाउँछ। यहाँ पहिला हामी फिनोलका कुरा गरेको थियौँ, त्यसकै यहाँ हेर्छौँ हामी रेजोनेन्स गराएर। यो चाहिँ फिनोल हो हैन, अक्सिजन माथि यहाँ लोन पेयर छ। अब अक्सिजन माथि लोन पेयर भएकोले के गर्छ? यो अक्सिजनले चाहिँ आफ्नो यो लोन पेयर चाहिँ यहाँ बोर्डमा उतार्छ, इलेक्ट्रोन डोनेट गर्दाखेरि प्लस मेसोमेरिक इफेक्ट देखाउने हो नि। इलेक्ट्रोन यहाँ बोन्डमा उतार्दाखेरि यो कार्बनको इलेक्ट्रोन डेन्सिटी धेरै हुन्छ। अब यो पाई बोन्डको इलेक्ट्रोनलाई कार्बनले यो कार्बनको कुनामाथि दिन्छ र यहाँ हेर्नुस् कि अब स्ट्रक्चर के बन्ने भयो। यहाँ डबल बोन्ड आउने भयो OH, यहाँ नेगेटिभ चार्ज, यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, यो स्पेसिस बन्ने भयो। इलेक्ट्रोन आफ्नो यो अक्सिजन आफ्नो लोन पेयर रिङमा दिँदाखेरि अक्सिजन माथि पोजिटिभ चार्ज आउँछ, किनकि आफ्नै इलेक्ट्रोन यसले अर्कालाई दिएको छ यहाँ बोन्डमा। अब के गर्छ? यो कार्बनलाई इलेक्ट्रोन डेन्सिटी धेरै भयो। अब यो इलेक्ट्रोन डेन्सिटी कार्बनले यहाँ रिङमा उतार्छ। यहाँ रिङमा उतार्दाखेरि यो कार्बनलाई धेरै हुन्छ। अब यो इलेक्ट्रोन शिफ्ट भएर यो कार्बन माथि आउँछ र स्ट्रक्चर हेर्नुस् के बन्छ। अब यहाँ डबल बोन्ड बन्ने भयो, यहाँ डबल बोन्ड, अब यहाँ आयो नेगेटिभ चार्ज OH, यहाँ अक्सिजन माथि त पोजिटिभ छ। अब यहाँ इलेक्ट्रोन धेरै भयो। अब यो इलेक्ट्रोन फेरि यहाँ बोन्डमा उत्रियो भने यो इलेक्ट्रोन फेरि यो कार्बनमाथि आउँछ, कुनाको कार्बनमाथि स्ट्रक्चरमा डबल बोन्ड OH पोजिटिभ। यहाँ आउँदाखेरि अब डबल बोन्ड यहाँ बन्ने भयो, यहाँ छ नेगेटिभ चार्ज यहाँ आउँछ। यहाँ आउँदाखेरि अब के हुन्छ? यो कार्बनलाई अब इलेक्ट्रोन धेरै भयो। अब यो फेरि यो लोन पेयरलाई यहाँ बोन्डमा उतार्छ र यो अक्सिजनले अघि डिनोट गरेको यो पाई इलेक्ट्रोनलाई फेरि शिफ्ट गराएर आफू माथि लिन्छ, रिटर्न लिन्छ। रिटर्न लिँदाखेरि अब यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड र OH, अक्सिजनले आफ्नो लोन पेयर चाहिँ रिटर्न लियो। यसरी चाहिँ यो 5वटा रेजोनेटिङ स्ट्रक्चर भयो फिनोलको। अब यो 5वटैको चाहिँ हाइब्रिड बनाउँदाखेरि हाइब्रिडबाट हामीलाई एक्चुअल चाहिँ स्ट्रक्चर थाहा हुन्छ। यहाँ हेर्नुहोस् त, पाई इलेक्ट्रोन पुरै रिङमै फैलिरहेको छ। डट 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 लाइनले हामी पाई इलेक्ट्रोनलाई डिनोट गरिन्छ यहाँ यसरी OH र यहाँ पनि पार्शियल डबल बोन्ड। अक्सिजन माथि यहाँ हेर्नुहोस् त, अक्सिजन माथि पोजिटिभ र बाँकी अर्थो पारा र अर्थो पोजिसनमा चाहिँ नेगेटिभ चार्ज आएको छ। डेल नेगेटिभ र यसरी डेल नेगेटिभ। यसै कुरालाई हामी यहाँ अघि लेखिसकेका छौँ। इन द प्लस एम इफेक्ट इलेक्ट्रोन डेन्सिटी इन्क्रिज इन द होल रिङमा इलेक्ट्रोन डेन्सिटी बढाएको छ, तर अर्थो र परा पोजिसनमा चाहिँ कम्पेरेटिभली चाहिँ कम्पेयर गर्ने हो भने धेरै नै बढाएको छ। हेर्नुहोस् त, अर्थो पोजिसनमा नेगेटिभ चार्ज, फेरि परा पोजिसन र अर्थो पोजिसनमा नेगेटिभ चार्ज छ। त्यसैले चाहिँ यो प्लस मेसोमेरिक इफेक्टमा
अरू स्पेसियली आफ्नो इलेक्ट्रोन डोनेट गरेर रिङमा चाहिँ अर्थो र para पोजिसनमा इलेक्ट्रोन डेन्सिटीलाई बढाउँछ। अब माइनस यम इफेक्टको कुरा गरौँ र त्यसपछि मेसोमेरिक इफेक्टको एप्लिकेसन गरेर राम्रा क्वेसन लिएर आएका छौँ हामी, त्यसलाई प्र्याक्टिस गर्छौँ हामी। मेटिदिन्छु अब यसलाई। अब माइनस यम इफेक्टको कुरा गरौँ। माइनस यम इफेक्ट, अब माइनस यम इफेक्ट कस्ता स्पेसिसले देखाउँछ, जसले अरूको इलेक्ट्रोन तानेर आफूतिर लियो भने के हुन्छ, त्यसमाथि माइनस चार्ज डेभलप हुन्छ, त्यसैले त्यसलाई हामी माइनस यम इफेक्ट भनिन्छ। डेफिनेसन लेख्दाखेरि when any species or atom withdraw electron through resonance, then it is called minus m effect। माइनस इफेक्ट भनेको छ किनकि अक्सिजनले वा कुनै पनि कम्पाउन्डले, कुनै पनि एटमले अरूको इलेक्ट्रोन आफू लिँदाखेरि के हुन्छ, त्यसलाई आफू इलेक्ट्रोनको डेन्सिटी धेरै हुन्छ। अब इलेक्ट्रोनको धेरै भएको हुनाले माइनस चार्ज डेभलप हुन्छ, त्यसैले यसलाई हामी माइनस एम इफेक्ट भनिन्छ। अर्को पोइन्ट यसमा इन अघि गरेको जस्तै इन माइनस एम इफेक्ट इलेक्ट्रोन डेंसिटी decrease in the ring, but especially at ortho and para position। अघि गरेको जस्तै प्लस मेसोमेरिक या माइनस मेसोमेरिक इफेक्ट देखाउँदा पनि इलेक्ट्रोन चाहिँ रिङबाटै लिन्छ अरू स्पेसिसले। अब रिङबाटै इलेक्ट्रोन लिइसकेपछि रिङमा त इलेक्ट्रोनको डेन्सिटी के हुन्छ, कम हुन्छ, र लिने स्पेसिसलाई इलेक्ट्रोनको डेन्सिटी धेरै हुन्छ। रिङबाट लिँदाखेरि अर्थो र para पोजिसनमा इलेक्ट्रोन डेन्सिटी कम हुन्छ। इजीमा हेर्नुस्, थुप्रै इक्जाम्पलहरू छन् हामीसित। यहाँ माइनस एम इफेक्ट n डबल बॉन्ड O, यहाँ कोऑर्डिनेट बॉन्ड O, C डबल बॉन्ड O, यहाँ H, कति इक्जाम्पल छ, यहाँ C डबल बॉन्ड O, OH, यी सबै स्पेसिसहरू यहाँ हामी केही उदाहरण लियौँ। माइनस एम इफेक्ट देखाउने स्पेसिसले रिङबाटै इलेक्ट्रोन लिन्छ। कसरी लिन्छ अब हेर्नुस् त, अक्सिजनमाथि फेरि यहाँ नेगेटिभ चार्ज आउँछ। अक्सिजन यहाँ पाई बन्डले नाइट्रोजनसित जोडिएको छ, पाई बन्डको इलेक्ट्रोन चाहिँ लुज एट्याच हुन्छ। अक्सिजन चाहिँ नाइट्रोजन भन्दा बढी इलेक्ट्रोनेगेटिभ भएको हुनाले यो पाई बन्डको इलेक्ट्रोन अक्सिजनले आफूमाथि लिन्छ। नाइट्रोजनलाई इलेक्ट्रोनको कमी हुन्छ, नाइट्रोजनले यहाँ रिङबाट लिन्छ फेरि, त्यसैले रिङमा त इलेक्ट्रोन लिइसकेपछि रिङमा इलेक्ट्रोनको कमी हुन्छ। यसरी चाहिँ रिङमा इलेक्ट्रोनको कमी अर्थो र para पोजिसन हुन्छ। यसको पनि एउटा रेजोनेन्स बनाएर हेर्छौँ हामी। र तेस्रो पोइन्ट नोट गर्नुपर्ने, अब कस्ता कम्पाउन्डले चाहिँ माइनस एम इफेक्ट देखाउँछ त, त्यसको लागि यहाँ यो सबै पोइन्ट तपाईहरु नोट गर्नुस्। यहाँ म लेख्छु when any atom directly bonded with benzene ring as well as other highly electronegative atom, then they show minus m effect। कुनै पनि कम्पाउन्डमा एउटा यस्ता एटम जसले चाहिँ रिङसित पनि डाइरेक्टली जुडेको छ र आफूभन्दा अरू हाइली इलेक्ट्रोनेगेटिभसित पाई बन्डले जुडेको छ भने त्यसले माइनस एम इफेक्ट देखाउँछ। बन्डेड विथ बेन्जिन रिङ एज वेल एज अदर हाइली इलेक्ट्रोनेगेटिभ एटम, यहाँ थ्रु पाई बन्ड लेख्नुपर्छ, थ्रु
through pi bond, then they show minus m इफेक्ट। यो तपाईहरु नोट गर्नुस् र यो माइनस m इफेक्ट यो तीनवटै देखाउँछ, अरु थुप्रै छन्। यसको एउटा रेजोनेन्सले हामी हेर्छौं कि अर्थो र para पोजिसनमा कसरी चाहिँ इलेक्ट्रोनको डेन्सिटीलाई कम गराउँछ। नोट भयो? मेट्दिन्छु अब यसलाई। र मेसोमेरिक इफेक्टको एकदमै धेरै एप्लिकेसन छन्। केही एप्लिकेसनहरु त आज हामी कुरा गर्छौं यहाँ। र मेसोमेरिक इफेक्ट सित चाहिँ जति पनि समस्याहरु छ होला तपाईहरुसित सबै सल्भ हुन्छ यहाँ। अघि हामी लिएका थियो एउटा जुनसुकै लिन सकिन्छ। बेन्जल्डिहाइड ल्याउ हामी, C डबल बोन्ड OH। यहाँ के हुन्छ, कार्बन चाहिँ डाइरेक्टली बोन्डसित पनि जोडेको छ र पाई बोन्डले आफू भन्दा बढी इलेक्ट्रोनेगेटिभ एटम अक्सिजनसित पनि जोडिएको छ। अब के हुन्छ, पाई बोन्डको इलेक्ट्रोनलाई अक्सिजनले आफू माथि लियो भने कार्बनलाई इलेक्ट्रोनको डेफिसिएन्ट हुन्छ, कार्बनलाई इलेक्ट्रोनको कमी हुन्छ। अब कार्बनले यो रिङमा भएको पाई इलेक्ट्रोनलाई आफूतिर तान्छ यसरी, र रेजोनेन्स फेरि के हुन्छ, रेजोनेन्स सुरु हुन्छ। रेजोनेन्स बनाउँदाखेरि रेजोनेटिङ स्ट्रक्चर, यहाँ डबल बोन्ड C, सिंगल बोन्ड O, यहाँ नेगेटिभ चार्ज र यहाँ हाइड्रोजन पनि छ कार्बनसित, पाई बोन्ड। यहाँ यो स्ट्रक्चर बन्यो किनकि यहाँको पाई बोन्ड शिफ्ट भएर यहाँ आयो भने यो कार्बनको नोक्सान भयो, यसको आफ्नै इलेक्ट्रोन गइसक्यो। यहाँ पोजिटिभ चार्ज, इलेक्ट्रोनको डेफिसिएन्सी, यहाँ इलेक्ट्रोनको डेफिसिएन्सी हुँदाखेरि अब यो पाई बोन्डलाई शिफ्ट गराएर कार्बनले यहाँ लान्छ। र स्ट्रक्चर बनाउँदाखेरि अब डबल बोन्ड यहाँ आउने भयो, यहाँ छ डबल बोन्ड। अब यहाँ पोजिटिभ चार्ज, डबल बोन्ड C, सिंगल बोन्ड O, यहाँ नेगेटिभ अक्सिजन माथि, यहाँ हाइड्रोजन। अब यो कार्बनलाई इलेक्ट्रोन डेफिसिएन्टी भयो भने यो पाई बोन्ड फेरि शिफ्ट भएर यहाँ आउँछ। यहाँ आउँदाखेरि डबल बोन्ड यहाँ आउने भयो, यहाँ अब पोजिटिभ चार्ज यहाँ, डबल बोन्ड C, O माथि नेगेटिभ, यहाँ हाइड्रोजन। अब यो कार्बन इलेक्ट्रोन डेफिसिएन्ट हुँदाखेरि यो पाई बोन्ड फेरि शिफ्ट गराएर यो कार्बनले यहाँ रिङमै लान्छ। रिङमा लाँदाखेरि यहाँ पाई बोन्ड र यहाँ पाई बोन्ड। यो पाई बोन्ड रिङमा आउँदाखेरि यहाँ सिंगल बोन्ड बाँकी। यो कार्बन इलेक्ट्रोन डेफिसिएन्ट हुँदाखेरि यो अक्सिजनले आफ्नो लोन पेयर चाहिँ वापस रिङमा डोनेट गर्छ र यहाँ चाहिँ डबल बोन्ड बन्ने भयो फेरि, यहाँ हाइड्रोजन। यो चाहिँ बेन्जल्डिहाइड हो। बेन्जल्डिहाइडको यो पाँचवटा रेजोनेटिङ स्ट्रक्चर ड्रो गर्यो हामी। यसको पनि हाइब्रिड बनाउनु पर्छ बुझ्नलाई राम्ररी। यहाँ पाई इलेक्ट्रोन पुरै रिङमै फैलिरहेको छ यसरी, C डबल बोन्ड CO, यहाँ हाइड्रोजन पनि छ, यहाँ पनि पार्शियल डबल बोन्ड डट डट डट, र यहाँ पनि पार्शियल डबल बोन्ड डट डट। अक्सिजन माथि नेगेटिभ चार्ज, अर्थो पारा र अर्थो माथि पोजिटिभ चार्ज, डेल नेगेटिभ, र कार्बन माथि चाहिँ पोजिटिभ चार्ज छ तर नदेखाउँदा पनि हुन्छ, स्पेशली चाहिँ यहाँ चाहिएको छ डेल पोजिटिभ र यहाँ डेल पोजिटिभ। यो चाहिँ बेन्जल्डिहाइडको रेजोनेटिङ स्ट्रक्चर भयो र पहिला पनि हामी रेजोनेन्स पढ्दाखेरि कुरा गरेका थियौँ। प्लस मेसोमेरिक इफेक्टको बारेमा हामी कुरा गर्यौँ। प्लस मेसोमेरिक इफेक्टमा आफ्नै इलेक्ट्रोन चाहिँ माइनस, यो चाहिँ माइनस मेसोमेरिक इफेक्ट हो। रिङमा भएको इलेक्ट्रोनलाई स्पेसिसले लिन्छ र रिङमा इलेक्ट्रोनको डेन्सिटीलाई कम गराउँछ र स्पेसियली चाहिँ अर्थो र para पोजिसनमा कम गराउँछ इलेक्ट्रोन डेन्सिटीलाई। यसलाई मेटेर हेरौँ अब यसको एप्लिकेसन कस्ता कस्ता एप्लिकेसनहरु छन् त्यसको बारेमा कुरा गरौँ है। मेट्दिन्छु अब यसलाई। अब मेसोमेरिक इफेक्ट पढिसकेपछि यसको बारेमा चाहिँ जानिसकेपछि क्वेशन प्र्याक्टिस गरौँ हामी। किताबमा चाहिँ अर्गानिक केमिस्ट्री पढ्दाखेरि केमिकल प्रोपर्टीमा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यो जान्नु। क्वेशन चाहिँ अरेन्ज in the decreasing order of electron density in the ring
रिंग में घट्दो डेन्सिटी को इलेक्ट्रोन को घट्दो डेन्सिटी को आधार में चाहिँ हामीले एरेन्ज गर्नु छ। क्वेशन दिन्छु म यहाँ। मेसोमेरिक इफेक्ट को एप्लिकेशन गरेर यहाँ चाहिँ OH, यहाँ चाहिँ C ट्रिपल बोन्ड N र यहाँ चाहिँ बेन्जिन। यो चाहिँ फिनोल हो। फिनोल नाम नलेख्दा पनि थाहा हुनुपर्ने, फिनाइल साइनाइड भन्न सकिन्छ यसलाई। फिनाइल साइनाइड र यो चाहिँ बेन्जिन। अब यो तीनवटै कम्पाउन्डहरुमध्ये कुन कम्पाउन्डमा चाहिँ इलेक्ट्रोनको डेन्सिटी चाहिँ धेरै छ, त्यसको डेन्सिटीको घट्दो क्रममा मिलाउनु पर्ने हामीले यो क्वेशन छ। सोच्नुस् तपाईहरु। अब इफेक्टले अघि चाहिँ हामी जनरल अर्गानिक केमिस्ट्रीको पहिलो लेक्चरमा हामी चाहिँ इन्डक्टिभ इफेक्टको कुरा गरिसकेका छौं। त्यसपछि रेजोनेन्स इफेक्टको कुरा गर्यौं र आज चाहिँ तेस्रो भिडियोमा मेसोमेरिक इफेक्ट हो। यहाँ हेर्नुस् त, अक्सिजन माथि चाहिँ लोन पेयर छ। लोन पेयर भएको स्पिसिसले के गर्छ? आफ्नो इलेक्ट्रोन डोनेट गर्छ। अब यहाँ चाहिँ इन्डक्टिभ इफेक्टको पनि एप्लिकेसन गर्नुपर्छ र चाहिएको बेलामा मेसोमेरिक इफेक्टको पनि। अक्सिजन माथि लोन पेयर भएको हुनाले अक्सिजनले आफ्नो इलेक्ट्रोन डोनेट गर्छ मेसोमेरिक इफेक्टको थ्रु। यहाँ के हुन्छ? प्लस एम इफेक्ट। र अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी कार्बनको भन्दा धेरै भएकोले यो कार्बनसित इलेक्ट्रोन लिन्छ पनि, यो हुन्छ माइनस आई इफेक्ट। त्यसैले अब फिनोल चाहिँ दुईटै इफेक्टको कम्बाइनले चाहिँ देखाउँछ। यहाँ फिनाइल साइनाइडमा हेर्नुस् त, फिनाइल साइनाइडमा यो नाइट्रोजन चाहिँ कार्बनसित ट्रिपल बोन्डले जोडिएको छ। नाइट्रोजन कार्बन भन्दा बढी इलेक्ट्रोनेगेटिभ, यो इलेक्ट्रोनलाई तानेर आफूतिर लियो भने कार्बन इलेक्ट्रोन डेफिसिएन्ट हुन्छ, यो डबल बोन्डलाई आफूतिर जान्छ भनेपछि माइनस एम इफेक्ट। र यो बेन्जिनमा कुनै इफेक्ट छैन, यहाँ नो इफेक्ट। अब यसरी इफेक्ट चाहिँ छुट्याइसकेपछि यहाँ पनि दुईवटा इफेक्ट छ, तर यहाँ नोट गर्नुपर्ने कुरा, यहाँ नोट गर्नुस् तपाईहरु। नोट गर्दाखेरि प्लस एम इफेक्टले चाहिँ इलेक्ट्रोन चाहिँ दिएको छ फिनोलले रिङमा र माइनस आई इफेक्टले लिएको छ। तर यहाँ प्लस एम इफेक्ट मेसोमेरिक इफेक्ट चाहिँ इन्डक्टिभ इफेक्ट भन्दा बढी प्रभाव पार्छ। प्लस एम इफेक्ट इफेक्ट ओभर पावर इन्डक्टिभ इफेक्ट माइनस आई इफेक्ट। यो नोट गर्नुपर्ने कुराहरु तपाईहरु कपीमा नोट गर्नुस्। त्यसैले यहाँ ओभरअल चाहिँ इन्डक्टिभ इफेक्ट काम लागेन, किनकि इन्डक्टिभ इफेक्ट भन्दा मेसोमेरिक इफेक्ट बढी प्रभाव पार्छ। प्लस मेसोमेरिक इफेक्ट, यहाँ माइनस एम इफेक्ट, यहाँ कुनै इफेक्ट छैन भने प्लस एम मेसोमेरिक इफेक्ट रिङबाटै इलेक्ट्रोन लिइरहेछ अक्सिजनले, हैन? अक्सिजनले चाहिँ रिङमा इलेक्ट्रोन दिइरहेको छ, इलेक्ट्रोन डेन्सिटीलाई रिङमा बढायो। यहाँ चाहिँ रिङबाट इलेक्ट्रोन लिइरहेको छ, रिङमा इलेक्ट्रोनलाई घटायो र यसमाथि चाहिँ कुनै प्रभाव पारेको छैन, सब्स्टिट्युट लागेको छैन। त्यसैले यहाँ भनेको छ कि अरेन्ज इन द डिक्रिजिङ अर्डर अफ इलेक्ट्रोन डेन्सिटी इन द रिङ। रिङमा इलेक्ट्रोनको घट्दो डेन्सिटीको आधारमा हामीलाई क्रममा मिलाउनु छ। के हुन्छ? सबभन्दा बढी इलेक्ट्रोन डेन्सिटी यहाँ फिनोलमा छ, किनकि फिनोलमा अक्सिजनले इलेक्ट्रोन आफ्नो रिङमा दिएको छ। त्यसैले यो ए ग्रेटर देन। अब यो चाहिँ रिङबाटै इलेक्ट्रोन लिएर फिनाइल साइनाइडमा नाइट्रोजनले रिङबाटै इलेक्ट्रोन लिएर इलेक्ट्रोन डेन्सिटीलाई रिङमा कम गराएको छ भनेपछि बेन्जिन भन्दा पनि कम गराएको छ। त्यसैले यसपछि त बेन्जिन आउने भयो, सी ग्रेटर देन, यो बी लास्टमा जान्छ। यसरी हामी मेसोमेरिक इफेक्टको चाहिँ एप्लिकेसन गरेर यस्ता खालका क्वेशनहरूलाई सल्भ गर्न सकिन्छ। अर्को खालको क्वेशन हेरौँ है। फेरि यस्तै खालको क्वेशन वा यसैमा arrange in the order of electrophilic substitution reaction shown by the following species.
यहाँ क्वेसनमा अर्को चाहिँ यो क्वेसन यो चारवटा कम्पाउन्डहरु छन् ए बी सी र डी। यो चारवटा कम्पाउन्डहरु मध्ये त्यसको बाद यहाँ हेर्नुस् त अक्सिजन माथि लोन पेयर हुन्छ, त्यसैले अक्सिजन आफ्नो लोन पेयर डिनोट गर्न सक्छ। यो चाहिँ प्लस मेसोमेरिक इफेक्टले एनिलिन माथि पनि यो पनि डोनेट गर्छ प्लस एम इफेक्ट। साइनाइड माथि यो यतातिर लिन्छ माइनस एम इफेक्ट र यो अक्सिजन पनि आफूतिर नै तान्छ, यो पनि माइनस एम इफेक्ट। अब कम्पेयर गर्दा पनि अब कसरी गर्ने, अब सोच्नुस् त दुईवटा कम्पाउन्ड चाहिँ प्लस एम इफेक्ट देखाएको छ र यो दुईवटा चाहिँ माइनस एम इफेक्ट देखाएको छ भने अब चाहिँ अर्डरमा एरेन्ज कसरी गर्ने होला त। यसको लागि अब हामीले चाहिँ प्लस मेसोमेरिक इफेक्टको अर्डर याद गर्नुपर्छ, अर्डर थाहा हुनुपर्छ है। प्लस एम इफेक्ट अर्डर, यो अर्डर चाहिँ तपाईहरु प्लस मेसोमेरिक इफेक्टको अर्डर चाहिँ एजिटिड कपीमा नोट गर्नुस् र यो याद गर्नुपर्ने हुन्छ। यहाँ म लेख्छु CH2 माइनस एम इफेक्ट देखाउने CH2 पोजिटिभ ग्रेटर देन NH नेगेटिभ O नेगेटिभ NH2 NHR NR2 यहाँ नाइट्रोजन माथि लोन पेयर OH ग्रेटर देन OR ग्रेटर देन NHC डबल बॉन्ड O CH3 ग्रेटर देन OC डबल बॉन्ड O CH3। यो चाहिँ प्लस मेसोमेरिक इफेक्ट देखाउने स्पिसिसहरुको अर्डरमा यसरी हामी लेख्यौं। यो तपाईहरु कपीमा नोट गर्नुस् र एजिटिड चाहिँ याद गर्नुपर्छ। यस्तो केसेसमा चाहिँ हामीले कुन ग्रुप चाहिँ बढी मेसोमेरिक इफेक्ट देखाउँछ त्यसको अर्डर थाहा हुनुपर्छ, तब मात्र हामी एरेन्ज गर्न सकिन्छ। नोट भयो र यहाँ नोट गरिसकेपछि अब चाहिँ यहाँ हेर्नुस् त OH ग्रुप र एनिलिन मा चाहिँ अर्डरमा कुन पहिलो छ, NH2 ग्रुप पहिलो छ, यहाँ OH चाहिँ लास्टमा गएको छ, त्यसैले यो चाहिँ बढी मेसोमेरिक इफेक्ट देखाउँछ। भन्नुको अर्थ एनिलिन चाहिँ आफ्नो बढी इलेक्ट्रोन चाहिँ रिङमा दिन्छ र इलेक्ट्रोन डेन्सिटीलाई रिङमा बढाइसकेपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन पनि धेरै नै देखाउने गर्छ। त्यसैले यहाँ अर्डर के हुन्छ, यहाँ लेखौं हामी यो चाहिँ B ग्रेटर देन A। अब यो माइनस एम इफेक्टको पनि अर्डरै याद गर्नुपर्ने हुन्छ, यसलाई नोट गर्नुस्। त्यसपछि माइनस एम इफेक्टको अर्डर यहाँ लेख्छौं हामी। भयो, मेट्दिन्छौँ यसलाई। माइनस एम इफेक्टको पनि अर्डर याद गर्नुस् पर्छ। माइनस एम इफेक्ट माइनस एम पोजिटिभ NO2 ग्रेटर देन C ट्रिपल बॉन्ड N ग्रेटर देन C डबल बॉन्ड OH ग्रेटर देन C डबल बॉन्ड O R ग्रेटर देन C डबल बॉन्ड OH। यो चाहिँ माइनस मेसोमेरिक इफेक्टको अर्डर हो। तपाईहरु यहाँ नोट गर्नुस्, कपीमा नोट गर्नुस् है। एजिटिड यो याद गर्नुपर्छ किनकि यो ठ्याकै आइसकेपछि अर्डरले हामी मात्रै एरेन्ज गर्न सकिन्छ। अब यो दुईटै चाहिँ मेसोमेरिक इफेक्ट मात्र देखाएको छ। अब यिनीहरुलाई अर्डरमा एरेन्ज गर्नु पर्यो भने कुन चाहिँ बढी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन देखाउँछ। अब यो दुईटै चाहिँ रिङबाटै इलेक्ट्रोन लिएको छ, त्यसैले इलेक्ट्रोन डेन्सिटीलाई रिङमा त कम गरायो। अब रिङमा कम भइसकेपछि इलेक्ट्रोफाइल चाहिँ रिङमा कमै एट्याक गर्छ किनकि जहाँ इलेक्ट्रोन डेन्सिटी धेरै हुन्छ इलेक्ट्रोफाइलले त्यही एट्याक गर्ने हो। अब साइनाइड ग्रुप छ, यहाँ नाइट्रो ग्रुप छ। यहाँ अर्डरमा हेर्नुस् त
नाइट्रो ग्रुप चाहिँ साइनाइड ग्रुप भन्दा अगाडि आएको छ, त्यसैले यो नाइट्रो ग्रुप चाहिँ बढी इलेक्ट्रोनलाई लिन्छ र इलेक्ट्रोन डेन्सिटीलाई रिङमा बढी कम गराउँछ। त्यसैले कम गराएपछि इलेक्ट्रोन डेन्सिटी कम भएपछि के हुन्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन पनि कमै देखाउँछ। भनेपछि साइनोबेन्जिन भन्दा चाहिँ नाइट्रोबेन्जिन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन धेरै देखाउँछ र यहाँ हुन्छ डी ग्रेटर देन, यो सी चाहिँ लास्टमा जान्छ। यसरी हामी कुन कम्पाउन्डले बढी चाहिँ एसिडिक नेचर पनि एरेन्ज गर्न सकिन्छ यो मेसोमेरिक इफेक्टबाट, र यसरी चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन पनि कुन कम्पाउन्डले धेरै देखाउँछ वा थोरै देखाउँछ त्यो पनि हामी मेसोमेरिक इफेक्टको एप्लिकेसन गरेर यसरी थाहा पाउन सकिन्छ। अब यो मेसोमेरिक इफेक्टबाट चाहिँ प्रिभियस इयरमा आएका क्वेसनहरू सल्भ गरौँ हामी है। मेटिदिन्छु अब यसलाई। यहाँ चाहिँ म लिन्छु यहाँ कुन क्वेसन आएको छ। यहाँ प्रिभियस इयरमा यहाँ आएका क्वेसनहरू लिएर आएका छौँ हामी। तपाईहरु अब भिडियोलाई पज गरेर आफै एरेन्ज गर्ने कोसिस गर्नुस् है। एरेन्ज इन द एसिडिक अर्डर क्वेसन आएको छ यहाँ। एरेन्ज इन द एसिडिक अर्डर। एसिडिक अर्डरमा चाहिँ यहाँ 3-4 वटा कम्पाउन्डहरू दिएका छन्, तिनीहरूलाई एरेन्ज गर्नुपर्ने हामीले। पहिला त फिनोल छ, फिनोल, अर्को पनि फिनोल, यो पनि फिनोल, यो सबै फिनोल नै छ तर चाहिँ सब्स्टिट्युट लगाएका छन् यहाँ। र फिनोलमा यहाँ CH3, यहाँ साइनाइड ट्रिपल बोन्ड N र यहाँ क्लोरिन। यसलाई A B C D भनिएको छ र यो चाहिँ कहिले आएको छ 2007 मा चाहिँ 2007 मा चाहिँ यो एक्जाममा क्वेसन आएको छ। यो 4 वटा कम्पाउन्डहरू छन्। एसिडिक अर्डरमा एरेन्ज गर्नुपर्ने कुन चाहिँ बढी एसिडिक हो र कुन चाहिँ कम, त्यसको अर्डरमा हामीले एरेन्ज गर्नुपर्ने। भिडियोलाई पज गर्नुस् र सोच्नुस् तपाईहरु एकैछिन। भयो? सबै चाहिँ फिनोल नै हो तर यो सब्स्टिट्युट चाहिँ अलग अलग लगाएको छ, झुक्याउनको लागि हो यो सबै। त्यसैले हामीले जानिराख्नुपर्छ। फिनोलमा यहाँ हेर्नुस् त नो इफेक्ट, कुनै पनि इफेक्ट नै छैन। फिनोलमा यहाँ मिथाइल ग्रुप लागेको छ र हामी इन्डक्टिभ इफेक्टमा कुरा गरेका थियौं कि मिथाइल ग्रुप चाहिँ इलेक्ट्रोन डोनेटिङ ग्रुप हो, इलेक्ट्रोन दिने। भनेपछि यसले चाहिँ प्लस आई इफेक्टले इलेक्ट्रोन दिन्छ। र यहाँ साइनाइड ग्रुप अघि हामी कुरा गर्यौं यो माइनस एम इफेक्ट हो। माइनस एम इफेक्टले रिङबाटै इलेक्ट्रोन लिन्छ। क्लोरिनमाथि पनि लोन पेयर हुन्छ तर क्लोरिनले इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले चाहिँ माइनस आई इफेक्टले इलेक्ट्रोन लिने भयो यसरी, र लोन पेयर भएको कारणले प्लस एम इफेक्टले इलेक्ट्रोन दिने भयो। तर हेलोजनको केसमा एक्सेप्सन केस छ, नोट गर्नुस् तपाईहरु। यहाँ इन द केस अफ हेलोजनको केसमा चाहिँ मेसोमेरिक इफेक्ट भन्दा बढी प्रभाव पार्छ यो इन्डक्टिभ इफेक्ट। हेलोजन प्लस एम माइनस आई भनौं, यहाँ माइनस आई ग्रेटर देन प्लस एम। यो हेलोजनको केसमा मात्र छ। हेलोजनको केसमा मात्र चाहिँ इन्डक्टिभ इफेक्ट चाहिँ मेसोमेरिक इफेक्ट भन्दा बढी प्रभाव पार्छ र अरु सबै स्पेसिसमा चाहिँ मेसोमेरिक इफेक्ट इन्डक्टिभ इफेक्ट भन्दा बढी प्रभाव पार्छ। यो नोट गर्नुपर्ने कुरा, यो नोट गर्नुस् तपाईहरु। यहाँ प्लस आई इफेक्टले इलेक्ट्रोन दिन्छ, माइनस एम इफेक्टले लिन्छ र यो पनि हेलोजनको केसमा मेसोमेरिक इफेक्ट भन्दा बढी चाहिँ इन्डक्टिभ इफेक्ट प्रभाव पार्छ। अब यो 4 वटा इफेक्टलाई कम्पेयर गरेर कुन चाहिँ बढी एसिडिक हुन्छ। अब इन्डक्टिभ इफेक्टमा पनि हामी अलिकति कुरा गरेका थियौं कि फिनोल चाहिँ के हुन्छ, आयोनाइज हुँदाखेरि फिनोक्साइड बनाउँछ र जुन स्पिसिसको फिनोक्साइड आयोन जति स्टेबल हुन्छ त्यो स्पिसिस त्यति नै बढी एसिडिक हुन्छ। अब यहाँ हेर्नु त यसमा कुनै इफेक्ट छैन। यो आयोन H+ यहाँबाट निस्किँदाखेरि अक्सिजनमाथि नेगेटिभ चार्ज आउँछ। अब यो नेगेटिभ चार्ज जति कुनै कम्पाउन्डले आफूतिर तानेर लियो र नेगेटिभ चार्जलाई जति कम गराउँछ त्यति फिनोक्साइड आयोन स्टेबल हुन्छ र त्यो स्पिसिस त्यति नै के हुन्छ, एसिडिक हुन्छ। यहाँ मिथाइल ग्रुपले
अक्सिजनको टाउको माथिको भारीलाई अझ बढाएको छ इलेक्ट्रोन दिएर। यो चाहिँ मेसोमेरिक इफेक्टले अक्सिजनको टाउको माथिको यो जो भारी छ चार्ज त्यसलाई लिएको छ र कम गराएको छ भनेपछि यसले चाहिँ स्टेबल गराएको छ, एसिडिक क्यारेक्टरलाई बढाएको छ। क्लोरोबेन्जिनले पनि माइनस आई इफेक्ट लिएको छ, यो पनि इलेक्ट्रोनको डेन्सिटीलाई के गरेको छ, कम गराएको छ अक्सिजनमाथि, यो पनि एसिडिक क्यारेक्टरलाई बढाएको छ। तर अब कम्पेयर गर्दाखेरि यो दुईटैमा पहिला कम्पेयर हुन्छ किनकि यो दुईटै चाहिँ बढाएको छ, यो घटाएको छ, यसले कुनै असरै गरेको छैन। मेसोमेरिक इफेक्ट इन्डक्टिभ इफेक्ट भन्दा के हुन्छ, बढी प्रभावित हुन्छ, त्यसैले यो चाहिँ इलेक्ट्रोन डेन्सिटीलाई सबभन्दा कम गराउँछ अक्सिजनमाथि र एसिडिक क्यारेक्टरलाई बढाउँछ। त्यसैले यो सी सबभन्दा पहिला ग्रेटर देन इन्डक्टिभ इफेक्ट डी। अब यो दुईटैमा कम्पेयर गर्नु, यो दुईटैमा मिथाइल ग्रुपले अक्सिजनलाई को इलेक्ट्रोनलाई अझ बढाएको छ, प्लस आई इफेक्टले आफ्नो इलेक्ट्रोन डोनेट गरेको छ र फिनोक्साइडलाई के गर्छ, अनस्टेबल बनाउँछ भनेपछि एसिडिक क्यारेक्टरलाई घटाउने भयो। भनेपछि यो चाहिँ फिनोल भन्दा पनि कम एसिडिक हुन्छ। यो त्यसपछि यहाँ आयो ए र यो चाहिँ लास्टमा जान्छ बी। यसरी चाहिँ हामी 2007 मा यो क्वेसन आएको थियो, फिनोल भन्ने च्याप्टरबाट हो सायद। मेट्नुहोस्, अरू पनि दुईवटा क्वेसन छन् त्यसको बारेमा कुरा गरौँ है। मेट्दिन्छु यसलाई। अर्को पनि सेम क्वेसन, एरेन्ज इन द एसिडिक अर्डर। यहाँ छ, यहाँ फेरि अर्को कम्पाउन्ड, अलिकति फरक छ अघि लिएको भन्दा। फिनोल, यो पनि फिनोल नै हो, फिनोल, फिनोल सबै यहाँ फिनोलमा अक्सिजनमाथि लोन पेयर हुन्छ। र यहाँ अब लगाएको छ क्लोरिन, यहाँ मिथाइल ग्रुप, यहाँ नाइट्रो ग्रुप र यहाँ OCH3। यो चारवटा स्पिसिसहरू छन्। चारवटा स्पिसिसहरूमध्ये कुन चाहिँ बढी एसिडिक हो त्यो अर्डरमा एरेन्ज गर्नुपर्ने हामीले। ट्राई गर्नुहोस् तपाईहरु। भयो, म सल्भ गर्छु। अब क्लोरिन माथि लोन पेयर हुन्छ, तर क्लोरिन को केसमा हेलोजन हो, क्लोरिन एक्सेप्सन केस हो, त्यसै भएर एक्जाममा सोध्ने गरेको छ। यहाँ माइनस हेलोजन भएपछि माइनस आई इफेक्ट देखाउँछ, रिङबाट इलेक्ट्रोन लिएर। यो चाहिँ मिथाइल ग्रुप इलेक्ट्रोन डोनेटिङ ग्रुप हो, त्यसैले यो चाहिँ प्लस आई इफेक्ट देखाउँछ, आफ्नो इलेक्ट्रोन रिङमा दिन्छ। यो चाहिँ रिङबाट इलेक्ट्रोन लिन्छ, यो चाहिँ रिङमा इलेक्ट्रोन दिन्छ। नाइट्रो ग्रुप यो चाहिँ माइनस एम इफेक्ट, रिङबाट इलेक्ट्रोन लिन्छ यसले। OCH3 मा चाहिँ अक्सिजनमाथि लोन पेयर हुन्छ, यो पनि रिङमा इलेक्ट्रोन दिन्छ प्लस एम इफेक्टले। इफेक्टलाई चाहिँ कम्पेयर गर्नुस् र एसिडिक अर्डर चाहिँ सजिलै थाहा पाउन सकिन्छ। अब एसिडिक अर्डर थाहा पाउनलाई यो फिनोक्साइड आयन, यो सबैले चाहिँ H+ गुमाएपछि फिनोक्साइड आयन बनाउँछ। फिनोक्साइड आयन जसको चाहिँ बढी स्टेबल हुन्छ त्यो चाहिँ बढी एसिडिक हुने भयो। र कसको स्टेबल हुन्छ, जुन स्पिसिसको यो अक्सिजन माथिको चाहिँ नेगेटिभ चार्ज सरेर यहाँ आउँछ, त्यो स्पिसिसले फिनोक्साइड आयनलाई स्टेबल बनाउँछ र एसिडिक क्यारेक्टरलाई बढाउँछ। यहाँ हेर्नुहोस् त, माइनस एम इफेक्ट र एउटा माइनस आई इफेक्ट। तर मेसोमेरिक इफेक्ट त इन्डक्टिभ इफेक्ट भन्दा ओभर पावर हुन्छ, त्यसैले यो चाहिँ इलेक्ट्रोन बढी तान्ने भयो आफूतिर र फिनोक्साइडलाई स्टेबल बनाउँछ। पहिले यो सी र ए मा कम्पेयर गर्दाखेरि सी ग्रेटर देन ए हुन्छ। अब प्लस आई इफेक्ट प्लस एम इफेक्ट, मेसोमेरिक इफेक्ट। एउटा कुरा फेरि नोट गर्नुपर्ने भयो यहाँ, मेसोमेरिक इफेक्ट, मेसोमेरिक इफेक्ट gives or take more electron than inductive effect. मेसोमेरिक इफेक्ट चाहिँ इन्डक्टिभ इफेक्ट भन्दा बढी इलेक्ट्रोन दिन्छ पनि र लिन्छ पनि। यहाँ प्लस एम इफेक्ट, यहाँ प्लस आई इफेक्ट, यो दुईटैमा मेसोमेरिक इफेक्ट चाहिँ रिङबाट इलेक्ट्रोन यहाँ दिन्छ आफ्नो इलेक्ट्रोन,
अक्सिजन माथि लोन पेयर यो चाहिँ रिङमा बढी इलेक्ट्रोन दिन्छ र यो फिनोक्साइड आयोनलाई अनस्टेबल बनाउँछ। भन्नुको अर्थ एसिडिक क्यारेक्टरलाई घटाउने भयो। त्यसैले यो र यसमा चाहिँ यो चाहिँ यसभन्दा चाहिँ बढी स्टेबल बनाउँछ। यहाँ आउँछ अब बी र यो चाहिँ लास्टमा जान्छ डी। यसरी चाहिँ सल्भ गर्यो यसलाई। यो पनि आएको थियो, यो कति सालमा हो 2009 मा आएको थियो। यो 2009 मा यो क्वेसन आएको थियो। नोट गर्नुस्। आजको लास्ट क्वेसन हेर्छौँ हामी। मेटिदिन्छु अब यसलाई। फेरि त्यही क्वेसन छ, एसिडिक अर्डरमा एरेन्ज गर्नुपर्ने र लास्ट क्वेसन आजको। यहाँ छ फिनोल र अर्को पनि फिनोल। फिनोलमाथि यहाँ नाइट्रो ग्रुप, अर्थो पोजिसनमा NO2 यो चाहिँ बेन्जोइक एसिड, मेटा पोजिसनमा नाइट्रो ग्रुप, र यो पनि बेन्जोइक एसिड नै हो र यसको मेटा पोजिसनमा मिथाइल ग्रुप र अर्को पनि यो पनि बेन्जोइक एसिड, मेटा पोजिसनमा क्लोरिन। A, B, C, D, E यो 5 वटा कम्पाउन्डहरुमध्ये कुन चाहिँ सबभन्दा बढी चाहिँ एसिडिक कम्पाउन्ड हो त्यो एरेन्ज गर्नुपर्ने। आजको लास्ट क्वेसन ट्राई गर्नुस् तपाईहरु। भयो इफेक्ट कुन कुन देखाउँछ त्यो मात्र कम्पेयर गर्नुपर्ने हो हामीले। यहाँ कुनै इफेक्ट छैन। नाइट्रो ग्रुप माइनस एम इफेक्ट, यहाँ पनि नाइट्रो ग्रुप माइनस एम इफेक्ट, मिथाइल ग्रुप प्लस आई इफेक्ट इलेक्ट्रोन दिन्छ, क्लोरिन ग्रुप माइनस आई इफेक्ट। अब पहिला त एउटा कुरा जान्नु राख्नुपर्छ, यहाँ दुई खाले कम्पाउन्डहरु छन्, फिनोल र बेन्जोइक एसिड। यहाँ H हुन्छ यो फिनोल र बेन्जोइक एसिड। बेन्जोइक एसिड चाहिँ फिनोल भन्दा जहिले पनि बढी एसिडिक हुन्छ। यो चाहिँ यो सब्स्टिट्युट आउँदाखेरि हामीले यो एउटा सिरिजको कम्पाउन्डलाई त्यही सिरिजको कम्पाउन्डसित कम्पेयर गर्नुपर्छ। यो बेन्जोइक एसिडलाई फिनोलसित कम्पेयर गर्यो भने नि बेन्जोइक एसिडको एसिडिक क्यारेक्टरलाई यो मिथाइल ग्रुपले घटाउँदा पनि फिनोल भन्दा जहिले पनि बढी एसिडिक नै हुन्छ यो फिनोल, यो बेन्जोइक एसिड। त्यसैले पहिला त बेन्जोइक एसिड यो तीनवटै चाहिँ यो दुईवटा भन्दा बढी एसिडिक हुन्छ। अब यो तीनवटामा कम्पेयर गर्नु पहिला नाइट्रो ग्रुप इलेक्ट्रोन के गर्छ? नाइट्रो ग्रुपले चाहिँ इलेक्ट्रोन लिन्छ, यो इलेक्ट्रोन दिन्छ र यो दुईटै चाहिँ इलेक्ट्रोन दिइरहेको छ। यो इलेक्ट्रोन चाहिँ लिइरहेको छ, स्टेबल बनाइरहेको छ, एसिडिक क्यारेक्टरलाई बढाइरहेको छ। माइनस एम माइनस आई भन्दा बढी लिन्छ, त्यसैले यो चाहिँ सबभन्दा बढी चाहिँ एसिडिक बनाउने भयो। यो चाहिँ C ग्रेटर देन यो कुन छ E, त्यसपछि यो D आउँछ ग्रेटर देन D। अब फिनोलमा कम्पेयर गर्नुस्। फिनोलमा नाइट्रोफिनोल र एउटा फिनोल, अर्थो नाइट्रोफिनोल भनिन्छ यसलाई हामी। एउटा फिनोल नाइट्रो ग्रुपले चाहिँ माइनस एम इफेक्ट देखाउँछ, रिङको चाहिँ यो अक्सिजन माथिको फिनोक्साइड माथिको इलेक्ट्रोनलाई चाहिँ आफूतिर तान्छ, फिनोक्साइड आयोनलाई स्टेबल बनाउँछ। भनेपछि इलेक्ट्रोन डेन्सिटीलाई अक्सिजन माथि घटाउँछ र एसिडिक क्यारेक्टरलाई बढाउने भयो। त्यसैले चाहिँ यो बी फिनोल भन्दा बढी एसिडिक हुन्छ, बी ग्रेटर देन ए। यसरी CEDBA अर्डर हो एसिडिक अर्डर। यसरी चाहिँ मेसोमेरिक इफेक्टको संभावित जति प्रकारका क्वेशनहरु आउन सक्छ मेसोमेरिक इफेक्टबाट त्यो सबै सल्भ गर्यो लगभग आज हामी। त्यसपछि अर्को चाहिँ अरु पनि हाइपर कन्जुगेसन भन्ने अरु थुप्रै टपिकहरु छन्, त्यसको बारेमा हामी कुरा गर्छौं। यस्ता खालका प्र्याक्टिस गर्दै गर्नुस् तपाईहरु किताबबाट, किनकि फिनोल भन्ने च्याप्टरमा यस्ता खालका समस्याहरु दिएका छन् किताबमा पनि अब्जेक्टिभ क्वेशनहरुमा, र बेन्जोइक एसिडमा पनि दिएको होला। तपाईहरु सर्च गर्नुस्, किताबमा दिएको होला, त्यहाँबाट प्र्याक्टिस गर्दै गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।